मेरो विशेष हृदयदेखि नमन कहिले पनि मूलवासीको छोरो गृहमन्त्री हुँदैन थियो। तर एकचोटि यसपालि त भयो नि हैन। अब तपाईको एउटा मधेसी मूलको मान्छे कहिले पनि नेपालमा प्रधानमन्त्री हुँदैन थियो। यसो हुँदा म चाहिँ यो सरकारप्रति है सबैले भनिन है हजुर, मेरो हृदयदेखि नमन, कोही कसैले चाहिँ दुश्मनी नठानुन् मलाई। अहिले चाहिँ तपाईको मधेसी मूलको प्रधानमन्त्री हुनुहुन्छ जो बालेन शाह, त्यस्तै एउटा मूलवासीको छोरो चाहिँ तपाईको गृहमन्त्री हुनुहुन्छ। उहाँहरू चाहिँ लोभ लालचा नभएको मान्छे, उहाँहरूबाट भ्रष्टाचार हुँदैन भन्ने मेरो हृदयले बोल्छ, बुझ्नुभयो? चित्तदेखि बोल्छ, मनदेखि होइन। अनि पूर्वाञ्चल अचानक कसरी जानु, के को लागि जानु भएको रहेछ? सुदन गुरुङ गएको होइन, सुदन गुरुङ गएको होइन, त्यो गृहमन्त्री गएको हो। त्यही त गृहमन्त्रीज्यू, गृहमन्त्री जानुभएको हो। यो देशमा यस्तै गृहमन्त्री आवश्यकता थियो, जुन देशले चाहेको थियो त्यस्तै प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै गृहमन्त्री हुनुहुन्छ। अहिले टोल टोलमा टोले गुन्डा देखिँदैन होइन। यी बुढाबुढीहरू यहाँ चोकमा हेर्नुहोस् त कति राम्रो, यो त बालिन सरकार आएपछि भएका हुन् नि होइन। यी खोला नालाका हेर्नुहोस् त कति राम्रो भएको छ होइन। अहिले त्यता भन्दा पनि बालेन शाह प्रधानमन्त्रीज्यूसँग पनि म एकछिनमा जान्छु। पहिला हाम्रो गृहमन्त्रीज्यूको कुराकानी गरौँ थोरै। उनले सुदन गुरुङ गृहमन्त्रीले जुन अहिले जुन कार्यदिशा र नीति योजना जुन गर्नुभएको छ नि, त्यो गृहमन्त्रीले हुनु पनि यस्तै थियो। अब अहिले पूर्वाञ्चलमा चाहिँ 2 नम्बरीको काम गर्नेहरू होइन, जो भ्रष्टहरू छन्, भागारे भाग भएको छन् भन्ने धरणबाट कतिजनाले भनिराख्नु भएको थियो। पूर्वाञ्चल एकदमै राम्रो, यी 2 नम्बरी काम गर्ने तस्करहरू यिनीहरूलाई रिपोर्ट पनि हालिदिनुपर्छ क्या, रिपोर्ट पनि हालिदिनुपर्छ। अब हिजो केही चेलीहरूले चाहिँ भनिराख्नु भएको थियो गृहमन्त्रीज्यूलाई होइन, पूर्वाञ्चलमा त्यस्ता धेरै घटनाहरू छन् जुन चाहिँ अहिलेसम्म चाहिँ लामो समयदेखि होइन अनुसन्धानमा छ, तर अहिलेसम्म यद्यपि सकिएन, दोषीले सजाय पाएन र गृहमन्त्रीज्यू अहिले त हजुर आउनु भएको छ। अब यो उहाँहरूलाई चाहिँ अब जो पीडित हुनुहुन्छ उहाँहरूले न्याय हजुरले नै दिलाइदिनु पर्यो भन्दै आँखाभरि आँसु लिँदै कतिपय चेलीहरूले बोल्नु भएको हामीले देख्यौँ। म एउटा कुरा भन्नु है, उहाँ आफै कानुन भन्दा माथि हुनुहुन्न, उहाँ पनि के कानुनभन्दा माथि हुनु। सबभन्दा राम्रो त उहाँलाई सम्पत्ति शुद्धिकरणको दोष लागेर उहाँले चट्टै राजीनामा दिनुभयो, बुझ्नुभयो? त्यस्तो मन्त्री अरू हुँदैन थियो। दोष लाग्ने बित्तिकै मलाई ममाथि छानबिन गरियोस् भनेर उहाँले राजीनामा दिनुभयो, त्यो नै सर्वेसर्वा थियो। तर बजारमा कतिले भन्दा रहेछन् क्या, बालेन्द्र शाहले चाहिँ के अरे सुदन गुरुङज्यूलाई चाहिँ गृहमन्त्रीज्यूलाई बालेन्द्र शाहले दुधले नुहाएर चोखो बनाएर लिएर आयो भनेर चाहिँ कतिपयले यसरी बोलेका पनि हामीले सुन्यौँ। साँच्चै हो यो? त्यो अब के होइन, भन्नेले जे नि भन्छन्, भन्नेले जे नि भन्छन्। अर्काको कुरा सुन्नु हुँदैन, देशलाई सुशासन दिनु पर्यो होइन, भ्रष्टाचार रहित मुलुक हुनु पर्यो होइन, अरूलाई दोष दिनु हुँदैन। आफूले गर्ने निरन्तरता सुदन गुरुङले छोड्दैनन्, कोहीदेखि डराउँदैनन्। अब यी बिचौलेहरूको अन्त्य भएको छ भनेको। अब हामी यसरी बुझ्न सक्छौँ सुदन गृहमन्त्रीज्यूले अब आफ्नो एक्सन सुरु गरे हो है। अब पूर्व अस्ति नै तराई भेगमा गएर आउनुभयो। अब अस्तिको दिन पूर्वाञ्चल लगभग पुरै घुमिराख्नु भएको छ। हिजो साधारण एउटा होटेलमा पनि खाना खाएको दृश्यहरू पनि हामीले देख्न सक्यौँ। अनि गृहमन्त्रीज्यू जस्तो मान्छे एउटा साधारण एउटा नर्मल चिया पसलमा गएर खाना खाएर हात होइन बाहिर चुड्दै गरेको दृश्य देख्दा चाहिँ कसरी बुझ्ने यसलाई? कम्युनिस्ट चाहिँ बालेन रहेछ, यो सुदन गुरुङ रहेछ कम्युनिस्ट चाहिँ। यो अरू त सबै तस्कर पो रहेछ। म 33 सालदेखि कम्युनिस्ट आन्दोलनमा लाग्यो होइन, मन्त्री भयो भने त छोरो सुद्धा नि नबोल्ने, एउटा वडा अध्यक्षको छोरो नि बोल्दैन, ठुलो मान्छे पल्टेर। यस्ता गद्दारहरूलाई फेरि भोट हाल्ने? कम्युनिस्ट त बरु सुदन गुरुङ रहेछ, कम्युनिस्ट त बरु राष्ट्रपाको नेता हुनुहुन्छ नि, कसरी कम्युनिस्ट नेता हुनुभयो त सुदन गुरुङ? अब क्रियाकलाप त त्यो देखियो नि। यो अरू त कम्युनिस्टको खोल ओरेर लुट्दो रहेछ नि, लुटेर रहेछ नि त। त्यो त व्यवहारले देखायो नि, जनताले त व्यवहार हेर्छ नि। यी गद्दार हुन्, तस्कर हुन्, शोषक हुन्, सामन्ती हुन्। यो बाहुनवाद हो, यो बाहुनवादको अन्त्य हुनुपर्छ। चोरहरू हुन्, बुझ्नुभयो? कसरी भन्नु त त्यसरी? त्यो डाइरेक्ट त्यो शब्द प्रयोग नगर्नुहोस् न। किन होइन? कम्युनिस्टको नेता प्रमाण
52 सालसम्म सुकुम्बासी भएको मान्छे अनि यो 30 वर्ष त खरबपति कसरी भयो? हो त्यही भन्दैछु कसरी भयो खरबपति? खरबपति हुन्छ कम्युनिस्टको नेता तर भनेको अहिलेसम्म कानुनले कहीँबाट पनि 100% भनेर जुन हुन्छ नि कुनै पनि उनी भेटिएन स्रोतै भेटिएन भन्ने कुरो छ त होइन। भैँसे पार्टीको त्यत्रो मल त्यसो बाबुको सम्पत्ति थियो हिजो 52 सालमा सुकुम्बासी भएको मान्छे 4 करोड 5 करोडको गाडी चढ्ने कम्युनिस्टको नेताले अनि सर्वहारा वर्गको कुरा गर्ने, किसानका कुरा गर्ने, मजदुरको कुरा गर्ने, 4 करोड 5 करोडको गाडी चढ्ने त्यस्ता गद्दारले देश र जनताको हित गर्छ। यी चोर हुनेन। कम्युनिस्टको नेताहरू सबैलाई भन्न मिल्दैन, महान नेता पनि छन्, तर जति जति सत्तामा बसेका छन् यी चोर हुन्, तस्कर हुन्। सुन्नु सबैलाई त पार्टी कुनै पनि नराम्रो त हुँदैन नि। होइन पार्टी व्यक्ति नराम्रो भयो व्यक्तिले नि, बिगारेको हो नि त। पार्टीले दोष दिएको छैन नि मैले। तपाईँले कम्युनिस्ट भन्दाखेरि सबैलाई लाग्यो नि त यो कुरो। होइन नि, कति महान नेताहरू छन् पनि भने नि। अहिले उदाहरणमै भन्छ कि मैले तपाईँको क्यामेरामा पहिलोचोटिको सबैजना नराम्रा पनि छैनन् पार्टीमा पनि, केही राम्रा व्यक्ति पनि छन्, तर नराम्रोलाई बिगारो नि। ती राम्रा व्यक्ति छायामा परेका छन्। होइन हो, जस्तै मै 33 सालदेखि गरेर मेरो साइकल पनि छैन। यी चाहिँ कसरी धनी भयो त? यी त पक्कै मभन्दा धनी त पक्कै होइनन् होला। म त ओटुमा बजार स्थापना गरिदिने मान्छे हो हजुर। ओटु भन्ने बजार अहिले हेर्नुहोस् कत्रो छ, कति मान्छे रोजगार भएको छ। कम्युनिस्ट चाहिँ म जस्तो हुनु पर्यो भनेको तपाईँ जस्तो चाहिँ हुनु पर्यो कम्युनिस्ट हो। तपाईँ चाहिँ प्योर कम्युनिस्ट हुनुहुन्छ हो हो, मलाई कसैको लोभ पनि छैन। यो कसरी चेक गर्ने? कुन चाहिँ मेसिनमा चेक गर्दाखेरि? मेसिनमा व्यवहारले चेक गर्ने। व्यवहारले चेक गर्ने व्यवहारले मेसिनहरू चेक त्यस्तो यन्त्र केही आएको छैन जो रियल कम्युनिस्ट भनेर? त्यो कम्युनिस्टको नेता चाहिँ हजुरको जीवन जस्तो छ नि, तपाईँको भन्दा तल्लो लेभलको जीवन छ मेरो। तपाईँको म त्यस्तो फुर्ती फार्ती आइ पाएँ केही गर्दिनँ। अब यता म दार्चुलाको पुलतिर गएँ होइन, हर्क साम्पाङले दार्चुलाको पुल बनाउनु भयो र उद्घाटनको लागि पनि जानुभयो है। र उद्घाटन गरिसके पश्चात चाहिँ उहाँ फर्किने बेलामा रुवावासी चल्यो क्या। दार्चुलावासीले चाहिँ ओहो हाम्रो हर्क साम्पाङ चाहिँ रियल हाम्रो भगवान हो भन्ने टाइपको अभिव्यक्तिहरू पनि कतिपय आमाहरूले बोल्नु भएको रहेछ। यद्यपि यो कुरालाई कसरी हेर्न खोजेको भने यति लामो समयदेखि धेरैजना नेताहरू जानुभयो, भोट माग्नुभयो, तर अझ केही समयदेखि त भोट माग्न जाने पनि मान्छेहरू पनि हुनु नथ्यो अरे नेताहरू। तर हर्क साम्पाङ यतिखेर गएर उहाँले पुल बनाइसके पश्चात चाहिँ सबैजनाले के भनिराख्नु भएको छ भने हर्क साम्पाङ त हाम्रो लागि भगवान बनेर आयो बिचरा ती हर्क साम्पाङ भनिराख्नु यस्तो हो, जुन वर्गलाई जुन चिजको आवश्यकता थियो त्यो चिज हर्क साम्पाङले गरेपछि त्यो खुसीको आँसु झर्ने नै भयो होइन। तर हर्क साम्पाङलाई मेरो सुझाव पनि छ होइन। हर्क साम्पाङलाई मेरो सुझाव के भने उहाँले त कानुन बनाउनु हो क्या हजुर। उहाँले कानुन बनाउनु पर्यो। अब पुलको उद्घाटन गर्नुभयो, सिद्धियो। अब उहाँले यो नेपालको जति पनि हुनुहुन्छ यो तामाङ मगर राई लिम्बू तपाईँको अल्पसङ्ख्यक जाति उहाँहरूको चाहिँ कानुन बनाइदिनु पऱ्यो क्या। उहाँले उहाँहरूको आवाज बोलिदिनु पऱ्यो, मूलवासी लेखिदिनु पऱ्यो संविधानमा। आदिवासी जनजाति होइन, मूलवासी लेख्नु पऱ्यो, बुझ्नुभयो? यो हर्क साम्पाङले कानुन बनाउनु पर्यो त्यो त ठिक छ, तर उहाँले पुल बनाएको पनि त त्यो त उहाँलाई पुल बनाउनु भनेर जनताले भोट हाल्यो होइन, उहाँलाई कानुन बनाउनु भनेर भोट हाल्यो। तर कानुन बनाउने बेलामा पनि गइराख्नु भएको छ, त्योभन्दा बाहिरको समयमा त त्यो बनाउनु पाइँदैन। त्यो पाइएन, त्यो त गलत भएन र? गलत होइन, काम गरे हो त्यो पुल बनाउने चाहिँ नीति बनाउनु पर्यो भनेर क्या, बुझ्नुभयो? पुल बनाउने चाहिँ नीति बनाउनु पर्यो। उहाँको धेरै सिटै छैन, उहाँले कसरी नीति बनाइदिने? एकजना मात्रै भए पनि धेरै हुन्छ, 6 जना छन् अहिले। 7 जना हुनुहुन्थ्यो, 1 जना राज्यलाई दिनुभयो उहाँले। तपाईँको उहाँहरूले जति पनि त्यो 1 जना मात्रै भए पनि काफी हुन्छ। हर्क साम्पाङले पुल बनाउनु गलत हो? गलत हो। उहाँ दार्चुलावासीहरूले तपाईँलाई सराप लाने फेरि? सुन्नु न, पुल किन सराप नि? गाली गर्छ। पुल बनाउने नीति बनाउनु पर्यो क्या उहाँले। त्यो उद्घाटन गर्नुभयो, बनाउनु भयो, आफ्नो बाटो रह्यो, कुरा बुझ्नु भएन। उहाँले चाहिँ त्यस्ता एक ठाउँमा होइन कि 1000 ठाउँमा चाहिँ पुल बनाउने नीति बनाइदिनु भनेर भोट हालेको छ। होइन, उहाँले भन्नुभएको छ त म संसद भवनभित्र म गएको बेला, संसदमा चालु भएको बेला म अवश्य पनि यो कुरा राख्छु भनिराख्नु भएको छ त। सुन्नु न हजुर, उहाँ त अहिले जसरी उहाँलाई भोट हालेका छन् नेपाली जनताले होइन, त्यो नेपाली जनताले भोट हालेको चाहिँ हिजो उहाँ मेयर हुँदाखेरि उहाँले जे गर्नुभयो त्यो महान थियो।
अब चाहिँ उहाँले त्यो पुलको उद्घाटन पनि गर्नुभयो, त्यो पनि मान्नुभयो, त्यसलाई छोडौँ अहिले। अब यो देशैभरिको नीति चाहिँ यो आदिवासी जनजाति भनिनेहरूलाई मूलवासी लेखिदिनु भयो भने उहाँको सिट छ नि 30वटा सिट 50वटा सिट आउँछ। भनेको यो तपाईँले जुन भनेको एजेन्डा चाहिँ उहाँ चाहिँ फलो गर्नु पर्यो। फलो गर्नु पर्यो, लिखित रूपमा त्यहाँ पेस गर्नु पर्यो संसदमा, बुझ्नुभयो। अब हर्क साम्पाङले अरू के गर्दा ठिक हुन्छ? त्यो जुन नीति चाहिँ बनाउनु पर्यो कि हजुर। नीति बनाउने मात्रै भनेको नीति बनाउने चुप्लाएर बस्ने नीति आफै चल्छ। नीति बनाइदिइसकेपछि संसदबाट पारित भइसकेपछि सबभन्दा ठुलो महान काम त्यो हुन्छ। होइन हर्क साम्पाङको मान्छेहरूले तपाईँलाई भएभरको गाली गर्नु होला। अब त्यो नबुझिनेले गर्ने हो। हर्क साम्पाङले साँच्चै नै पुल बनाउनु गलत हो त? कसरी गलत भन्नु त? उहाँले पुल बनाउनु भयो, उद्घाटन भयो, त्यो सकियो, बुझ्नु भएन? त्यहाँका जनता पनि रोए। मेरो भनाइ कहाँनिर हो भने त्यस्ता हजारौँ पुल बनाउने नीति बनाउनु पर्यो क्या। ए भनेको अझै धेरै बनाउनु पर्यो। हजारौँ पुल बनाउने नीति नबनिकन पुल बन्दैन क्या हजुर। पहिला नीति बन्नु। तपाईँलाई बधाई दिन चाहन्छु। यसपालि स्थानीय तहको चुनावमा सम संस्कृति पार्टीबाट पनि तपाईँ उठ्दै हुनुहुन्छ अरे भन्ने कता कता सुने मैले। के सत्य हो यो? होइन, अब त्यस्तो त छैन। मैले सुने अघि तपाईँकै भाइ प्रकाश भुजेल गुरुले भन्नुभएको मलाई चाहिँ। ए अब त्यस्तो त छैन होइन। अब म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक हो, 41जना केन्द्रीय कमिटी छ। भनेको कुरो यहाँनिर आयो नि त। तपाईँले अघि कम्युनिस्ट जति सबै चोर हो भनिदिनु भयो। चोरै हो। अनि तपाईँ त्यो चोर मध्ये तपाईँ पनि त चोर होइन? म चाहिँ कस्तो चोर भने जनताको मन चोर्ने चोर। ए भनेको जनताको मन चोर्ने चोर हो नि त होइन। जनताको मन, बेरोजगारलाई रोजगार लगाउने चोर भन्नुहुन्छ भने त मेरो केही लाग्दैन। 21,000 गरिबी जनतालाई तपाईँको 26,000 निःशुल्क बन्द। तपाईँ अर्कालाई चाहिँ त्यस्तो भन्नुहुन्छ अनि आफू चाहिँ अनि गरेको चाहिँ के छ त? मैले जस्तो काम गरेको छ त? के गर्नु भएको छ? खै काहीँ तपाईँलाई 1 लाख चोटि प्रमाण देखाइसकेँ। 1 लाख चोटि प्रमाण देखाइसकेँ। मैले चाहिँ हेरेको छैन। तपाईँले हेर्नु भएन, अर्कै कुरा हो। आउनु न मसँग, मेरो अफिसमा आउनुहोस् है। म सबै नेपाल सरकारका छाप लागेका प्रमाण देखाउँछु म तपाईँलाई। एकचोटि आउनुहोस्। भनेको प्रमाण चाहिँ तपाईँले त्यो लेखेको प्रमाण, सिग्नेचर गरेको शुद्ध प्रमाण देखाइदिनुहुन्छ? मजाले नि। प्रत्येक गाउँपालिकाको किन्नु त भएको होइन नि? हजुर, त्यो डुप्लिकेट त होइन नि? डुप्लिकेट एकजनाले गरे हो। डुप्लिकेट 200-300वटा डुप्लिकेट हुन्छ। ए 200-300वटा डुप्लिकेट हुन्छ। त्यति त हुँदैन। प्रत्येक गाउँपालिकाको, प्रत्येक वडापालिकाको होइन, वडापालिकाको समेत पनि, वडा अध्यक्षको समेत पनि छाप र सिग्नेचर राखेर मसँग माग गरेको छ। अब म तपाईँसँग अलिकति यता कुरा आयो, अलिकति गम्भीर प्रश्न रहेको छ, अलिकति स्वास्थ्यसँग होइन, स्वास्थ्यसँग सम्बन्धित रहेको छ यो कुरा चाहिँ। भन्नुहोस्। तपाईँले काहीँ सुन्नुभएको, बोल्नु भएको रहेछ, मैले सुनेको थिएँ क्या। हुन त यो प्रश्न गर्दा मलाई कतिले जनताले गाली गर्नु होला, तर स्वास्थ्यसँग चाहिँ सम्बन्धित भएर मैले यो प्रश्न सोधेँ अन्तिममा जान जाँदै। यो छोरा मान्छे छोरी मान्छे जुन यौन शिक्षाको लागि जुन तपाईँले बोल्नु भएको रहेछ कुनै ठाउँमा होइन, अहिले पनि हाम्रो नेपाली समाज यौनसम्म चाहिँ, यौन कुरालाई चाहिँ लिएर अलिकति हामी अझै पनि लजाउँछौँ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको रहेछ। के हामी नेपाली अझै पनि लजाउँछौँ है? लजाएर नै बेसी भएको। नेपालीले यौन शिक्षा लिन जरुरी छ। यो 5 क्लासको किताबमै लागू गर्नुपर्छ। 5 क्लासदेखि। नेपालमा यौन शिक्षा छैन नि विदेशमा जस्तो। विदेशमा त कलेजमा तपाईँको यौन शिक्षाको कलेजमा फिजिकल्ली नै गर्नुपर्छ विदेशमा। फिजिकल्ली त हुँदैन। फिजिकल्ली नेपाली समाजमा कसरी? तपाईँ बेलायतमा जानुहोस्, कलेजहरूमा फिजिकल्ली नै यौन शिक्षा सिकाइन्छ। त्यो त अलिकति आपत्ति नै हुन्छ। त्यो हाम्रो नेपालको समाजमा भएन। हाम्रो समाज अर्कै ढङ्गले चलेको समाज हो होइन। यौन तपाईँ यौन नगरिकन यहाँ घर घरमा यौन शोषण छ। बाउले आमालाई गर्छ, छोराले बुहारीलाई गर्छ, छोरीलाई ज्वाइँले गर्छ होइन। प्रत्येक घर घरमा यौन शोषण छ हजुर। तपाईँले यौन शिक्षाको लागि जसरी बोलिराख्नु भएको छ नि, एउटा कुरो के छ भन्दा अहिले पछिल्लो समय स्वास्थ्यको केही संस्थानहरूले चाहिँ अलिकति भनिरहेको मैले सुने, नेपालमा अहिले एचआइभीको सङ्क्रमण भएको एचआइभी पोजिटिभ चाहिँ अहिले धेरै नै देखिएको भन्ने कुराहरू आइरहेको छ। त्यही भएर नेपालमा यौन शिक्षा जरुरी छ। यौन शिक्षा जरुरी छ। यौन शिक्षा अहिले साँच्चै तपाईँले कति चाहिँ बुझ्नु भएको छ अहिले नेपालमा एचआइभी पोजिटिभ कति छन् अहिले? पहिला त एचआइभी पोजिटिभ भन्ने जुन भन्छ नि, यो एउटा रोगलाई म रोगै मान्दिनँ। एचआइभी पोजिटिभ
यो कोरोना यस्ता रोगलाई म सुगर प्रेसर यो थाइराइड म रोग मान्दिनँ। तर तपाईँले मान्दिनँ भन्दै गर्दा कोरोना भाइरसले त धेरै मान्छे मरे नि, तपाईँलाई थाहा छ नि? केही वर्ष कस्तो राम्रो ल अहिले पशुपतिमा है तपाईँ दैनिक 150-200 मान्छे पोलिरहेछन् त्यहाँ होइन। कोरोना लागेको बेलामा जम्मा 51जना मात्रै लास आएको थियो पशुपतिमा, क्यामेरा लिएर रेकर्ड गर्ने मान्छे मै हो। अहिले चाहिँ के भएर मर्यो? अहिले एचआइभी के भएर बढेको? एचआइभी चाहिँ यौनको सम्बन्धमा ज्ञान नभएर। त्यो ज्ञान अलिकति तपाईँले दिइदिनुहोस् न, ताकि हाम्रो नेपाली जनताहरू पनि त्यसबाट बच्न सकोस्। पहिलो नम्बर कुरा त यौन शिक्षा 5 क्लासदेखि नै लागू हुनु पर्यो मेरो माग। दोस्रो कुरा यौन भनेको सबैले गर्छ हजुर, सबैले गर्छ। मैले अघि भने बुबाले आमालाई यौन नगरे भए तपाईँ यो क्यामेरा लिएर हिँड्न सक्नुहुन्न। त्यो सृष्टि हो। यौन भनेको नराम्रो होइन, सृष्टि हो। मेरो बाबुले मेरो आमालाई यौन नगरे भए म जन्मिन्थेँ त आज यो क्यामेराको अगाडि म हुन्न थिएँ। त्यसो हुनाले यौनलाई नराम्रो लिनु भएन, विकृति गर्नु हुँदैन। कसरी यौन गर्ने भनी जान्नु पर्यो। यौन गर्ने वातावरण बन्नु पर्यो। वातावरण नगरिकन भयङ्कर उफ्रे जस्तै उफ्रे गरेपछि अनि लाग्छ त हेर्स, लाग्दैन? ऊ भेटेनी गरेछ, ठमेलमा गएर नि गरेछ। ठाउँको नाम नलिनु होला फेरि, त्यहाँको मान्छेले फेरि रिसाउनु होला फेरि। त्यो मलाई राम्रो थाहा छ नि हजुर। यहाँ यौन धन्दा कर्मीहरू उसले पेसा गर्यो कि हजुर, पेसा गर्यो नि त होइन। त्यसलाई पनि नराम्रो म मान्दिनँ। त्यो उसको अधिकारका कुरा हुन्। अहिले समाजमा बलात्कार बढिरहेको छ नि, यो कारण चाहिँ के रहेछ खास? बलात्कार चाहिँ कसलाई भनिन्छ भने नि, बलात्कार कुनै महिलामाथि पुरुषले बलात्कार गर्यो, त्यो महिलाको हात छातीमाथि थियो कि भुइँमा थियो त? छातीमाथि हात राखेर आकाशतिर फर्केर भाले लाउने अनि बलात्कार भयो भन्ने होइन, यो गलत छ। अर्को कुरा, बलात्कार कुन अवस्थामा हुन्छ थाहा छ? कुनै जबरजस्ती भएको करनी, बस करनी मुद्दा लाग्छ। त्यो करनी मुद्दा चाहिँ कुन अवस्थामा लाग्छ भने सिधा नजरले मात्रै कुनै महिलालाई 30 सेकेन्ड हेर्नु हो भने तपाईँलाई नजर करणीको मुद्दा लाग्छ। यो पनि हो, नजर करणीको मुद्दा लाग्छ। महिलामाथि हेर्न पाइँदैन। 30 सेकेन्ड महिलालाई तपाईँले सिधा घुरेर हेर्नु हो भने ती महिलाले मलाई यसले घुरेर हेऱ्यो भनेर केस हालिन् भने तपाईँमाथि नजर करणीको मुद्दा लाग्छ। त्यहाँसम्म छ। अनि कसैले बलात्कार गर्यो, लखेटी ढुङ्गाले हानेर मारे पनि खतवात लाग्दैन। बलात्कार भनेको एक्लै गर्ने बलात्कार पनि हुनसक्छ, सामूहिक बलात्कार पनि हुनसक्छ होइन। त्यो अवस्था हेरेर हुन्छ। तर त्यस्तो गर्नु भनेको होइन, जघन्य अपराध हो। 8 वर्ष पुरानो निर्मला पन्तको बलात्कारपछि हत्या भन्ने विषय अहिले सनसनीपूर्ण छ र त्यो विषयमा लिएर एकजना पत्रकार खेम भण्डारी पनि अहिले पक्राउ परिसक्नु भएको छ। यो विषयलाई लिएर हामी भिडियो बनाउँदैछौँ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म डाक्टर हिरालाल भुजेल हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। नमस्कार हजुर। हस् नमस्कार, धन्यवाद। हुनुहुन्छ? ठिकै छु हजुर। आज हजुरलाई हामीले यहाँनिर भेट्ने अवसर कसरी मिल्यो थोरै बताइदिनुहोस् न। म यो हाम्रो प्रकाश भुजेलको साइलो दाई प्रकाश भनिने उहाँ चाहिँ साइला भुजेलको चाहिँ यो क्रियाकर्म भनौँ न, त्यसमा चाहिँ आएको थिएँ र हाम्रो भेटघाट गर्ने अवसर मिल्यो। त्यो मिल्यो। अब ठिक छ, के छ उहाँहरू अब अम्किने हुनुहुन्छ यहाँनिर, हजुरले चाहिँ धेरै दिनदेखि के छ उहाँहरूले क्षतिपूर्तिहरू केही पाउनुभयो, केही जानकारी छ हजुरलाई? त्यो केही पाएको छैन। 5 जना बच्चाहरू छन् उहाँको। अनि एउटा बच्चा त तपाईँको धेरै निकै सानो छ, छोरा होइन, 8-9 वर्षको छोरी छन् होइन। उहाँले लालन पालन गर्नुपर्ने अब श्रीमती हुनुहुन्छ, 2टा बच्चा छन् होइन। पीडादायी छ, पीडादायी दुःखदायी नै अवस्था छ। अब यो विषयलाई यहीँ छुट्याउँदै मैले थोरै राजनीतिक विषयलाई अगाडि बढाउन चाहन्छु। अहिले पछिल्लो समय सुदन गुरुङले गरेको जुन निर्मला पन्तको हत्याकाण्डलाई उहाँले चाहिँ उजागर गर्नुभएको छ। हुन त कतिजनाले भने दरबार हत्याकाण्ड एउटा चाहिँ तुरुप फालेको, सुदन गुरुङले जनतालाई भुलभुलाया गर्ने भनेर पनि भने। हजुरले निर्मला पन्तको हत्याकाण्डलाई बिउजाउनुलाई कसरी लिनुभएको छ? हजुर राजनीतिक विश्लेषक पनि हो, के छ यो विषयलाई कसरी हेर्नुहुन्छ? अब हजुरलाई यस विषयमा के भनौँ भने नेपालमा शोषक सामन्ती वर्गले हिजोदेखि चलाउँदै आएको अर्को कानुन छैन होइन। अनि यो चाहिँ भएको कसरी भन्ने कुरा आयो नि त निर्मला पन्तको। यो निर्मला पन्त जस्ता यहाँ लाखौँ निर्मला पन्त छ, 1000 पनि होइन, लाखौँमा।
त्यो शोषक सामन्तीहरूले तपाईँको चाहिँ बलात्कारपछि हत्या गर्ने यो चान्चुने मान्छेले गर्दैन, कानुन दुईजना मान्छेले मिच्छ कि एउटा बुझ्दै नबुझ्ने मान्छेले कि बुझ्ने मान्छेले। अब निर्मला पन्तको हत्या चाहिँ अहिले 8 वर्षपछि जुन हत्याकाण्ड बिउताउँदै हुनुहुन्छ सुदन गुरुङले, ठोस वास्तविक बलात्कारी र हत्यारालाई यथाशीघ्र चाँडोभन्दा चाँडो जनताका सामु ल्याइदिनलाई नम्र निवेदन र कडाभन्दा कडा कारबाही गरिदिनु पनि उहाँलाई मेरो निवेदन। अब यो सबै चेलीबेटीको मुद्दा हो, यो आम नेपाली चेलीबेटीको मुद्दा हो। तपाईँको हेर्नुहोस् घटनास्थलमा सुरुवाल पखाल्नु होइन, त्यो पनि घटनास्थलको जुन मुजुर्कामा छ नि त्यहाँ त प्रत्यक्ष भिडियो देखिन्थ्यो होइन। सुरुवाल जुन वीर्य सङ्कलन भएका हुन्थे त्यसमा सुरुवाल जुन धोइयो होइन, त्यो उखुबारीभित्र होइन। त्यस्तै चाहिँ अब परमा नष्ट गरियो क्या, परमा नै नष्ट गरियो। उनलाई हत्या त त्यहाँ गरेको होइन नि, ए उखुबारीमा हत्या भएको होइन उहाँको, होइन कहाँ हत्या गरियो र त्यहाँ ल्याएर फालियो क्या होइन। त्यहाँ ल्याएर फालिएको जस्तो अनुभूति देखिन्छ, त्यहीँ नै हत्या त भएको छैन पक्कै होइन। अब उहाँको हत्या त्यो त प्रहरी प्रशासनले जान्ला, प्रहरी प्रशासनलाई एक ढङ्गले मात्रै तपाईँको त्यसको अनुसन्धान गर्न दिएको भए उही बेलामा यो घटनाको दोषी पत्ता लाग्थ्यो। किनकि प्रहरी प्रशासन पनि जागिर गयो 8 जनाको, पछि तपाईँको उच्चले मात्रै त्यो 8 जनाको जागिर चाहिँ थमौती गरिदिएको, अहिले चाहिँ रिटायर पनि भइसक्यो होइन। अब यस्तो यस्तो अवस्था हो, त्यो राजनीतिक घुस्यो क्या, त्यो निर्मला पन्तको हत्यामा राजनीतिक घुस्यो अनि त्यो गिजलियो त्यो घटनालाई। प्रहरी प्रशासनै रणभूलमा पर्यो, 8 जनाको चाहिँ जागिर गयो तत्कालीन अवस्थामा, त्यो हजुर सबैलाई थाहा छ। अब यो भन्दै गर्दा त्यहाँ एकजना साउथ थरको चाहिँ महिला प्रहरी जवानले त्यसरी चाहिँ त्यो निर्मला पन्त लगेको सुरुवाल धुन मिल्छ त्यो हिलो पानीमा? त्यही नेपाल प्रहरीले त्यही सिकाएको थियो उनलाई होइन। उसलाई के सिकायो, कसले सिकायो त्यो कुरा चाहिँ गाउनु भयो क्या, त्यो कुरा गाउनु भयो। त्यो सिकाउने मान्छेलाई पनि हाल्नु पर्यो नि हजुर, त्यो त केही अनुसन्धान नै गरेन। नेपालमा प्रहरी प्रशासन ती त प्रहरी थिइन् नि त, त्यति बेला के प्रहरी प्रशासन कायर थियो? कायर थियो, उसले केही गर्न सक्दैन थियो। त्यहाँ राजनीति घुस्यो भने नि मैले अहिले पनि गाउँघरमा जिल्ला जिल्लामा राजनीति घुसिहाल्छ। यो एमाले काङ्ग्रेसका राजनीति एउटा झोले नेता हुन्छ अनि त्यसले यसो यताउति गर्छ के गर्छ है। अब अहिले त सक्दैन त्यो, अहिले यो अवस्थामा सक्दैन, हिजो गरेकै हो। बरु कानुन अहिले ठिकमा आएको छ, कानुन अहिले ठिकमा आएको छ। 600 भन्दा बेसी तस्करहरू त चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दामा आएको छन्। अहिले केही सहकारी पीडितले रकम पाएको छन्, अहिले भ्रष्टाचारीहरू खोरमा चाकिँदैछन्, बिचौलियाहरू खोरमा चाकिँदैछन्। अहिले सिंहदरबारमा तपाईँको कुनै पनि बिचौलियाको सुनसान छ, सिंहदरबार एकदमै सुनसान छ। अब यही निर्मला पन्तको विषयलाई लिएर त्यति बेलाको तत्कालीन जो चाहिँ त्यो घटना हेर्ने डिएसपीको हुनुहुन्थ्यो अङ्गुरजीसी, उहाँ रवि लामिछानेको इन्टरभ्यूमा पनि लिनुभएको थियो। त्यति बेलाको तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो। यो घटनाको जिम्मा त्यति बेलाको गृहमन्त्रीले लिन पर्दैन? यो घटनाको जिम्मा कसले लिने खास? यो घटनाको जिम्मा भनेको रामबहादुर थापा बादलले त तपाईँको उहाँले संसदमै बोलिसक्नु भएको छ हो है। अब उहाँको छोरासम्म मुछिएको छ हो त होइन, त्यहाँको मेयरको छोरा पनि मुछिएको छ। अनि त्यो जुन पत्रकार भनिने खेम भण्डारी भनिने मान्छे उसकै सालोले हो भनेर, मेरो सालो हो भनेर त्यहाँको प्रहरी प्रशासनमा सम्बन्धित निकायको मान्छेलाई म्यासेज गरेको छ होइन, मेरो सालो हो भनेर होइन। अब उहाँको मानसिक अवस्था ठिक नभएको भनेर पनि छ त्यो उहाँले गरेको जुन म्यासेजमा त्यो पत्रकार। अब खेम भण्डारी भन्ने मान्छे ऊ एमालेको त्यहाँको एउटा धुपौरे नेता रहेछ। कानुन त कानुन हो नि, मान्छे मरेको छ, उखुबारीमा फालिएको छ, सुरुवाल पखालिन्छ, घटनास्थल कहाँ हो त्यो थाहा छैन होइन। अब अहिले फेरि अर्को चाहिँ एउटा आइराखेको छ, त्यो कमिजको गोजी च्यातेर घटनास्थलमा फाले अवस्था छ भनेर त्यही खेम भण्डारी नै भन्छ होइन। अब मेरो बुझाइ कहाँनिर हो भने पीडक जो पीडक हो पत्ता लगाउने काम त प्रहरी प्रशासनको हो नि, मुद्दा त त्यहीँबाट सुरुवात हुन्छ नि। त्यो सुरुवातै गर्न पाएन के,
प्रहरी पूर्ण प्रशासनले दबावमा बस्यो, दबावमा रह्यो। होइन राजनीति दबाब भयो त्यहाँ। प्रहरी प्रशासन 8जनाको त जाहिरै गयो नि हजुर, एसपी सुद्धको गयो नि 8जनाको। त्यो त तपाईँ हामी सबैलाई थाहा छ नि त। एउटा पत्रकारले सरकार हल्लाउन सक्छ त? सरकार हल्लाउने मात्रै होइन, पत्रकार भनेको चौथो अङ्ग हो। यदि तपाईँ सही ढङ्गले पत्रकारिता गर्नु भएन भने त्यो जे पनि हुन्छ, उसले सरकारै ढालिदिन सक्छ। त्यस्तो खुबी शक्ति हुन्छ कलममा, कलम त्यति शक्तिशाली हुन्छ। त्यहाँमाथि अहिले त सामाजिक सञ्जालमा अहिले जुन बोलेको मान्छे अहिले जेलमा छ ल्याएर सही छैन भन्नु त। अब सुन्नु न, त्यति बेला डिएनए टेस्ट भनेर हरेक कुराहरू लगियो। डिएनए टेस्ट गर्नलाई जो उसको साला भन्ने मान्छेलाई के विष्ट थरको होला सायद, होइन मैले नाम पनि भुलेँ, उसलाई पनि 2 दिन 3 दिन कति दिन राखियो, फेरि निकालियो, फेरि राखियो। पछि चाहिँ डिएनए टेस्ट मिलेन, ऊ निर्दोष भनेर साबित भयो। फेरि उसले त्यो विष्ट थरको मानिसले प्रहरीलाई के भनिदिएर छ भने मलाई भित्र लगेर टर्चर दियो, यो भन मैले गरेको हुँ भनेर पनि गरेछ। के प्रहरी प्रशासनले एउटा हत्या लुकाउनलाई अथवा एउटा व्यक्तिलाई फसाउनलाई भित्र लगेर जबरजस्ती गरेर करेन्ट लगाएर अथवा चाहिँ निलडाम बनाएर बाध्यतामा बनाउँछ त? त्यो प्रहरी प्रशासनको काम हो यस्तो? त्यस्तो मिडियामा मात्रै हामीले बोलेर मात्रै हुँदैन, प्रहरी प्रशासनले त्यस्तो गर्दैन अहिले हजुर। त्यो बेलामा र यो बेलामा गर्यो कि भन्ने शङ्का मान्छेले गर्न सक्ने भए, तर प्रहरी प्रशासनमाथि म पनि धेरै परेको छु, त्यस्तो गर्दैन। राम्रो अहिले पहिलाका जस्तो पुलिस होइन अहिले, अहिलेको प्रहरीहरू शिक्षित छ होइन, यसो गर्नु हुँदैन भन्ने थाहा छ, राम्रोसँगै शोधनी हुन्छ होइन, र त्यो मुजुर्का उठाउँछ, त्यही मुजुर्काको आधारमा त्यो मुद्दा चाहिँ लेख्छ। तर त्यही आधिकारिक होइन नि, त्यो त अदालतमा जान्छ नि। निर्दोष चाहिँ पर्नु हुँदैन, दोषी छुट्नु हुँदैन क्या। अब एकजना ऋषि धमालाको कार्यक्रममा म ड्राइभरै थिएँ, खुद मैले देखेको थिएँ भनेर एकजना बोलेको अन्तर्वार्ता पनि हेर्नुभएको थियो होला, निर्मला हत्याकाण्डको। त्यस्तो कुरालाई कानुनले मान्यता राख्छ। सुन्नु न, त्यो मानिसलाई अहिले किन चाहिँ ल्याउन सकेन? नेपाल सरकारले सोधपुछ गर्न त सक्छ त? सक्दैन। किन सक्दैन? नेपाल सरकारले उसलाई सोध्न जरुरी ठानेन, किनकि ऊ मान्छे त्यो चाहिँ मिडियामा लाइटमा आउनलाई मात्रै बोल्यो, उसँग केही आधार प्रमाण छैन। बिना आधार प्रमाण प्रहरी प्रशासनले सोध्दैन। 600 मान्छेलाई सोधिसके, कतिजनाले सोध्यो? 600 मान्छे। खेम बडारेले लेखेको पोस्टमा उनलाई सर्पले टोकेर चाहिँ यस्तो भएको भन्ने कुरा छ। के सर्पले टोकेर होला त त्यो कैलालीको कञ्चनपुरको ठाउँमा मरेको? त्यो होइन, सर्पले टोकेर अन द स्पट उतिखेरै मान्छे मर्दैन। त्यो जुन सुडालमा वीर्य सङ्कलन हुँदैन त्यसरी, त्यो उसको चाहिँ कायदे कुरा हो, उसको सालो पर्ने रहेछ होइन। अब त्यो त मलाई मात्रै जगजाहेर भएको कुरा होइन नि त, उसले म्यासेज गरेकै छ नि होइन। अब उही नै खेम भण्डारीका नै सालो नै दोषी हो भन्ने कुरा प्रहरी प्रशासनले किटान गरेको छ हेर्नुहोस्। तत्कालीन अवस्थाको एसपी अहिले रिटायर हुनुभएको छ उहाँ, त्यो उहाँले गरेका जुन म्यासेजहरू ती मोबाइलमा त होला। सालो बचाउने खेल, सालो बचाउने खेल हो भनेर प्रहरी प्रशासन भन्छ, मैले भनेको होइन, आम नेपाली जनमानसले त्यो भन्छ, बुझ्नुभयो? अब यसो भन्दै गर्दा के हजुरलाई ठ्याक्कै लाग्छ अब यो बलात्कारी कन्फर्म पक्रिन्छ, यो जेलै जान्छ भन्ने हजुर कति सुदान गुरुङको कार्यशैलीप्रति कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ? जो पाए त्यही लगाएर पक्रेर थुन्नु हुँदैन, दोषी नै हुनु पर्यो, दोषी नै हुनु पर्यो के। तपाईँलाई मलाई अर्कोलाई लगाएर थुनेर अर्थ हुँदैन। केही न केही गुण हुनु पर्यो, सम्पर्क शारीरिक सम्पर्क गरेका गुण हुनु पर्यो। त्यो गुण छुट्याउन गाह्रो छैन होइन। त्यो अब 14 वर्षको बालिकालाई बलात्कारपछि हत्या गरिएको छ, जुन एकदम निन्दनीय छ, खेदजनक छ होइन। पीडितले कारबाही भोग्नै पर्छ। 30 वर्षपछि पनि भोग्छ हेर्नुहोस्। अहिले 8 वर्षमा यो आयो होइन। यदि दोषी त 30 वर्षमा पनि पक्राउ हुन्छ। त्यस्ता घटनाहरू छन् र निर्दोष मान्छे 28 वर्षमा छुटेको पनि छन्, जेल बसेर 28 वर्षपछि ऊ दोषी नै रहेनछ। जस्तो रामेछाप निर्दोष साबित भएर त्यस्तो पनि हुन्छ। त्यो प्रहरी प्रशासनले त्यो पनि गर्छ, निर्दोषलाई दोषी भनेर थुनिन्छ। अहिले त धेरै सुधार भएको छ होइन। त्यसो भएर यो तपाईँ हामीले बुझ्नै पर्ने कुरा, नेपालको कानुन लाग्ने भनेको गरिबलाई नै हो, जनतालाई नै हो होइन। अहिले नेतालाई लाग्न थालेको छ कानुन।
अब यो भन्दै गर्दा त्यति बेलाको तत्कालीन रामबहादुर थापा बादलका छोराको नाम पनि जोडिएको कुरा छ यो हो घटनामा हो हो के छ रामबहादुर थापाको छोरा पक्राउने चाहिँ ल्याकत राख्लान् गृहमन्त्रीले हुँदैन पक्रिनु हुँदैन ऊ पक्राउ पर्दैन किन पर्दैन ल भन्छ कारण के हो भने नि त्यहाँ मेयरको पनि कुरा आएको छ मेयरको छोराको पनि कुरा आएको छ त्यो खेम भण्डारी भन्ने मान्छे र त्यो मेयरको चाहिँ त्यो टिकटकै उसमा विवाद रहेछ हेर्नुहोस् टिकटकै उसमा अब यहाँ त धेरै राजनीति हुन्छ अनि त्यसमा चाहिँ अब त्यो मेयरको छोरो पनि दोषी रामबहादुर थापा बादलको छोरो पनि दोषी अनि यस्तो त्यसरी बलात्कार हुँदैन अब कुरा छोड्नु न केपी ओली समात्न सक्ने सुदन गुरुङले के रामबहादुर थापा बादलको छोरा समात्न नसक्लान् भने केपी ओली समाउनु भनेको त्यो त्यस्तो स्ट्यान्डबाजी गरेर समात्यो तत्कालीन अवस्थामा बुझ्नुभयो स्ट्यान्डबाजी जस्तो गरी समात्यो किनकि उनीहरू कानुनी रूपमा ऊ थिएन परिपक्व थिएन त्यो ठाडो आदेशमा मात्रै जरुरी भयो भनेर मात्रै हो त्यो कानुनी वैधानिक थिएन अदालतको चिठी ल्याएर थुन्नुपर्ने अदालतको चिठी नै नभइकन त्यो जोसमा गरेको भएर अहिले यो अवस्था सिर्जना भएको जोसमा गऱ्यो नि अब पछिल्लो समय एक दुई दिन अगाडि मात्रै बालेन शाहको 100औं दिन पुरा भएको छ बालेन सरकारको 100 दिनको कामलाई कसरी हेर्नु भएको छ त्यो सराहनीय छ कुन कुन कुरा मन पर्यो मलाई तपाईँको जुन सुशासन लागू भयो नि 600 भन्दा बेसी मान्छे त तपाईँको सम्पत्ति शुद्धिकरणमा मुद्दा परेको छ हजुर 600 भन्दा बेसी 600 भन्दा बेसी सम्पत्ति शुद्धिकरणमा मुद्दा परेको छ त्यो तिनीहरूको सम्पत्ति पक्कै अवैधानिक छ हिजो चाहिँ तपाईँको केही नभएको मान्छेहरू आज खरबपति भएको छन् अब विष्णु पौडेलको कुरै सोध्नु भयो म सोध्दै थिएँ त्यो भन्दै जानु अब भनेपछि हजुरले 600 जनाको मात्रै उजुरी परेको भनेर खुसी हुनुभयो कि अरू काम पनि देख्नुभयो जस्तै कति ठाउँमा सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने काम सुरु भइसकेको छ सहकारी पीडितलाई थोरै भए पनि पैसा फिर्ता गर्ने काम सुरु भएको छ यी काम सराहनीय छ हजुरले देखेका कामहरू चाहिँ ठ्याक्क औलामा चाहिँ भनेर खडा गरेर भन्न पर्दा देखेका राम्रो कामहरू पाँचवटा काम औलाइदिनु 100 दिनमा गरेका ल सुकुम्बासीले पूर्जा पाउनु वास्तविक सुकुम्बासीले पूर्जा पाउनु एक सराहनीय काम धेरथोर भए पनि सहकारी पीडितले रकम फिर्ता पाउनु 2 तपाईँको भ्रष्टाचारीहरू जेलमा पर्नु 3 सम्पत्ति शुद्धिकरणको लागि चाहिँ तपाईँको 600 भन्दा बेसीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नु 4वटा भए अब 5वटामा जुन यो बिचौलियाहरू तस्करहरू जुन छ नि सिंहदरबारभित्र बस्ने बङ्गुरहरू तिनको अन्त्य भयो अहिले सिंहदरबार सुनसान छ सराहनीय काम छन् तपाईँको 8वटा विधेयकहरूमा अब कतिवटा पारित भयो त्यो त मैले बुझ्न पाएको छैन होइन अब त्यो सुशासन अहिले चाहिँ छ अहिले तपाईँ कहीँ गुन्डाहरू देख्नु भएको छैन छन् गुन्डाहरू अब यो भन्दै गर्दा सुदन गुरुङ अहिले चाहिँ नितान्त सर्वसाधारणको तरिकाले कहिले कुन नाका पुग्ने हिजो मात्रै झापा हुनुहुन्छ भन्नुहुन्छ उहाँको कामलाई कसरी हेर्नु भएको छ कि गृहमन्त्री जस्तो मान्छे त्यसरी सर्वसाधारणको भेष लिएर त्यसरी गएर फिल्डमा जानु चाहिँ जायज हो कि नाजायज हो कि के हो त्यो उत्तम कुरा हो कि के हो त्यो जायज होइन उहाँले भिआइपी नै भएर गाडी लाभा लस्कर लिएरै जानु पर्ने उहाँले चाहिँ सुशासन दिनलाई उहाँ आफू जाने होइन उहाँ आफू जाने होइन गोप्य रूपमा त्यहाँको प्रशासनलाई लगाउने हो क्या होइन अनि त्यसमा आफू त्यसरी जाँदाखेरि चाहिँ होइन त्यो गृहमन्त्री त सुदन गुरुङ होइन नि सुदन गुरुङ गृहमन्त्री होइन को हो त उहाँ त्यहाँ गृह मन्त्रालयबाट बाहिर आएपछि मात्रै सुदन गुरुङ अहिले त गृहमन्त्री हो नि त उहाँ त गृहमन्त्री हो फेरि उहाँलाई त्यो चाहिँ अब स्टन्टबाजी पनि धेरै गर्नु हुँदैन त्यहाँ कानुन छ त्यो स्टन्टबाजी हो गृहमन्त्री कसरी हिँड्ने भनेर कानुन त छ नि हजुर त्यहाँ भोलि सुरक्षाकर्मीहरू भोलि उहाँलाई तलमाथि भयो भने सुरक्षाकर्मी सबैको जागिर जान्छ सुरक्षाकर्मीको जागिर रहँदैन होइन त्यसरी हिँड्नु हुँदैन उहाँले त सिस्टम बसालिदिने हो होइन त्यो सिस्टम बसाल्नलाई कहाँ के भएको छ भनेर बुझ्न अहिले गाह्रो छैन अब त्यो कुरा त हजुरले देखिहाल्नु भयो त नाकामा गएर बुझ्दाखेरि जुन चाहिँ त्यहाँको सशस्त्र प्रहरीको डिएसपीहरूले शुद्ध कमिसन लिने गरेको त्यहाँको स्थानीयहरू बताइरहनु भयो त्यो काम त राम्रो होइन नि त्यसरी होइन नि आफ्नै भिडियो खिच्नु त्यसरी होइन नि प्रहरी प्रशासनमै विश्वास राख्नु भएन क्या सुदन गुरुङले यसरी बुझ्नु न त्यो चाहिँ यस्तो हो प्रहरी प्रशासन विश्वासमा राख्न नसक्नु त अब उहाँलाई चाहिँ परमाणु खोज्नु भयो क्या त्यो चाहिँ हो
प्रमाण खोजेको हो त्यो सुदन गुरुङले होइन त्यो सुदन गुरुङले गरे होइन त्यो चाहिँ सुदन गुरुङले गरेको होइन त्यो चाहिँ एउटा गृह मन्त्रीले गरेको भन्नुहोस् सुदन गुरुङले होइन त्यो होइन अब कुनै बेलाका सुकुम्बासी केही खान नपाउने एकजना नेता विष्णु पौडेल अहिले अरबौँपति भयो भन्ने कुरा पनि भयो र अहिले उहाँ चाहिँ अनुसन्धानको दायरामा सायद प्रहरी प्रशासनको घेराबन्दीमा हुनुहुन्छ अब हजुर पूर्व राजनीतिज्ञ पनि हो हजुरसँग पहिला विष्णु पौडेलको भेटघाट उहाँको उठ बस कस्तो थियो केही उहाँको बारेमा पुरानो कुराहरू केही जानकारी छ कस्ता थिए विष्णु पौडेल विष्णु पौडेल भन्ने मान्छे चाहिँ धेरै तलको मान्छे हो पहिला हजुरले चिन्नुहुन्थ्यो मैले चिन्छु उसले चिन्दैन मलाई मैले चाहिँ चिन्छु ऊ शोषक थियो सामन्ती थियो कम्युनिस्टको खोल ओरेर देश लुटिराखेको थियो अब 2 वर्ष मात्रै विष्णु पौडेललाई त्यो अर्थमन्त्रीमा राखे भए देश कालो सूचीमा हालिदिइसक्थ्यो बुझ्नुभयो अब स्याङ्जालीलाई अर्थमन्त्री बनाएको स्याङ्जा जिल्ला त सम्धि गए पनि हात यसो गरेर बस्ने जिल्ला हो यसरी राति सुत्दा यसरी यसरी मुठी बाँधेर सुत्नुपर्ने राति उठेर थिद्दिहाल्ने खाली काजमा र जग्गा जमिन नै खाने त्यस्तो जाली ठाउँको मान्छे त्यस्तोलाई अर्थमन्त्री बनाएको 52 सालसम्म सुकुम्बासी 30-35 वर्षमा खरबपति अब कम्युनिस्टको नेता हुँ भन्छ होइन कम्युनिस्टको नेता हुँ भन्छ अरब पर्ने सम्पत्ति जोड्छ कम्युनिस्ट भनेको समानता तपाईँको एक शब्दमा समानता जस्तो जनताको जीवनस्तर छ त्यस्तै जीवनस्तर हुनुपर्छ नेताको उसले इतिहास लेख्ने हो सम्पत्ति कमाउने होइन यहाँ ठुल्ठुलो कलेज कम्युनिस्टको ठुल्ठुलो अस्पताल कम्युनिस्टको होइन यो एनजिओ आइएनजिओ सब कम्युनिस्टको तपाईँ विष्णु पौडेल तपाईँको हिन्दू धर्म मान्ने मान्छे भनिरहनु भएको त्यो त तस्कर हो विष्णु पौडेल जस्ता एमालेमा लाखौँ छन् अब तलको जिल्लाको त्यो कम्युनिस्टको झोला बोकेर हिँडिरहने इमान्दार कार्यकर्ताले मलाई जवाब कसरी दिन्छ के हो केटा तेरो मान्छेले त यति खराबको खाएछ त जेल पर्यो नि त खुब कम्युनिस्ट भन्छस् के हो त यही हो कम्युनिस्ट भने मैले जब प्रश्न सोधेँ भने त्यो मेरो जिल्लाको एउटा झोलेले के भनेर जवाब दिन्छ ऊ इमान्दार छ बिचरा ऊ त इमान्दार झोला बोकेर हिँडिरहेको छ नि कस्तो इमान्दारीसम्म दोलखा जिल्लामा नेता छन् थाहा छ हजुरको सबभन्दा पहिला कम्युनिस्ट आन्दोलन सुरुवात गर्ने 2 नम्बरमा पर्छ दोलखा जिल्ला हेर्नुहोस् त्यहाँ एकजना इन्द्रबहादुर खड्का भन्ने मान्छे छन् अहिले गाई पालेर बसेका छन् उहाँ चाहिँ 92-93 वर्षको हुनु भइसकेको छ है उहाँको नाम इन्द्रबहादुर खड्का त्यो बेलाको कम्युनिस्ट कस्तो थाहा छ हजुर उहाँ चाहिँ हेडमास्टर अनि चरीकोट दोलखाबाट चाहिँ तपाईँको नुन लिन आउनुपर्ने 12 बिसे अनि त्यो नुन लिन आएको ढाकर बोकेर तोकमा र ढाकर बोकेर नुन लिन आएको 12 बिसेमा नुन बोकेर टेकनपुरको उकालो हिँड्दै गरेको अनि यहाँ सहरहरू 2 जना जानुभयो त्यो स्कुलमा भर्ना हुनलाई हाजिर गर्नलाई जानुभएको क्या जिरीमा अनि त्यो टेकनपुरको उकालो हिँड्दै तपाईँ जस्तै भारी बोक्ने एकजना मान्छे खोजिदिनुहोस् न हामीलाई भने यहाँ सहरबाट गएका 2 जना मान्छेले बुझ्नुभयो बुझ्दै जानु चाहिँ कति गम्भीर छ कुरा है अनि त्यो टेकनपुरको यस्तो उकालो है अनि तपाईँलाई गाह्रै भएको भए म आफै खापिदिउँला नि त भने अनि त्यो झोला उनको ढाकरमाथि थापे झोला अनि सँगसँगै गइसकेपछि गन्तव्यमा पुगे भोलिपल्ट हाजिर गर्नु पर्यो स्कुलमा हिजो आफैले भारी बोकाएको त्यही भरिया पो छ लेखिराखेको है ऊ त हेडमास्टर थिए त्यही स्कुलमा हाजिर गर्नु पर्यो आफैले भारी बोकेर लगेको भरिया छ त्यहाँ मेचमा बसेर लेखिराखे त्यो चाहिँ हेडमास्टर थियो हेडमास्टर इन्द्रबहादुर खड्का हेडमास्टर भरिया चाहिँ इन्द्रबहादुर खड्का हुनुहुन्थ्यो उहाँले तपाईँलाई अप्ठ्यारो परेको भए तपाईँको झोला म आफै खापिदिन्छु भनेर उनले भारी माथि त्यो यहाँबाट गएका सहरहरूलाई त्यो भारी झोला खापेर लिएर गएको त्यस्तो कम्युनिस्ट भनेको त्यस्तो हुन्छ अरूको दुःख बुझ्छ होइन यहाँका कम्युनिस्टको नाममा कलङ्क हुने उनीहरू एमाले नै कलङ्क भयो क्या एमाले नै कलङ्क भयो अब अहिले फेरि प्रचण्ड केपी शर्मा उसले मिलेर के गर्नु तल ग्रास रोडमा मान्छे छैन अनि यत्रो भोट कसरी आयो त अब यो चाहिँ स्थानीय चुनावमा हेर्नुपर्छ के होला स्थानीय चुनाव अब स्थानीय चुनावमा माथि मात्रै भएर हुँदैन फेरि स्थानीय चुनावमा के हुन्छ भन्ने कुरा हो गौण हो अब म भिडियो छोटाउँछु अब अलिकति खाना खाने टाइम पनि भयो डाक्टर साहब अब के छ हजुरले चाहिँ यो जुन निर्मला पन्तको बलात्कारी जो छ
त्यो पहिचान भयो भने त्यसलाई कस्तो खालको सजाय दिँदा चाहिँ उपयुक्त होला, नेपाल- सरकारले के गरिदियो होला भन्ने सोच्नु। यस्तो हजुर, नेपाल सरकारको कानुन बमोजिम चाहिँ हजुरको कडाभन्दा कडा कारवाही हुनुपर्छ। यदि मृत्युदण्ड हुने भए मृत्युदण्ड दिनुहुन्थ्यो। नेपालमा त्यो सम्भावना छैन, तर जन्मकैद न हो, जन्मकैद हुनुपर्छ। त्यो हुनैपर्छ। नेपालमा हुने भनेको जन्मकैद हो। अब जन्मकैद भनेको नि अब बाँचुन्जेल होइन, त्यही 20 वर्ष हो ए अँ होइन। जन्मकैद भने 20 वर्ष हो। कहाँ छैन। अब यो भन्दै गर्दा अन्तिममा चाहिँ हजुरलाई के भन्न चाहन्छु भने यो बालेन सरकारले गरेको 5वटा काम, जुन 100 दिनको काम त राम्रो छ भन्नुभयो, अब बालेन सरकारले कस्तो काम गरिदियो हुन्थ्यो, के छ भनेर के सुझाव के होइन, छ? अब यो नेपाल सरकार भनौँ, नेपाल सरकारले जुन गर्दै आएका कामहरू छन् अहिले, जुन बालेन सरकार भन्छन् नि, नेपाल सरकार, बालेन त नाम मात्रै हो क्या होइन। नेपाल सरकारले भन्नुहोस्। नेपाल सरकारले सुशासन दिनु पऱ्यो के नै, बुझ्नुभयो? नेपाल सरकारले सुशासन दिनु पऱ्यो, भ्रष्टाचार रहित नेपाल हुनु पऱ्यो, कृषिमा औद्योगिकरण हुनु पऱ्यो, युवाले रोजगार पाउनु पऱ्यो मेनै होइन। ब्याज दर पास गरेर युवा पुतल सडकमा भाषा सिक्न आउन नपरोस्। ब्याज दर पास गरेछ अनि पुतल सडकमा भाषा सिक्न आउन नपरोस्, खेतबारी धितो राख्न नपरोस्। यहीँ नेपालमा युवाले रोजगार पाउन्। कृषि मेनै नेपालमा कृषिको औद्योगिकरण हुनु पऱ्यो क्या हजुर, कृषि नै औद्योगिकरण हुनु पऱ्यो। अब यो भन्दै गर्दा महावीर पुलको काम हजुरलाई कस्तो लाग्छ ल भन्नुहोस् त? उनको काम चाहिँ उ र म त सँगै काम गरे हो। सँगै गर्नुभयो? हो त। कहिले के काम गर्नुभयो सँगै बताइहाल्नुहोस्। अहिले त्यो कीर्तिपुरमा होइन तपाईँको राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ नि हजुर, त्यहाँ पटक पटक म पनि जान्छु होइन। यो विज्ञान र प्रविधिलाई अत्याधिक मात्रामा अगाडि बढाउनु पर्यो क्या हजुर। नेपालको बजेट स्यामसुङ कम्पनीको जति बजेट छैन हजुर, स्यामसुङ कम्पनीको, स्यामसुङ मोबाइलको जतिको कम्पनीको जतिको उसको स्यामसुङ कम्पनीको कति हो थाहा छ? अनुसन्धानमा मात्रै खर्च, तपाईँको 39 खरब। स्यामसुङ कम्पनीको अनुसन्धानमा मात्रै तपाईँको 39 खरब। अब हाम्रो नेपालको कति थाहा छ बजेट? जम्मा तपाईँको त्यही 24 खरब। 24 खरब। अनि हामी धन्दा हामी बाँचेको छौँ। हजुर आफ्नै तरिकाले बाँच्नु भएको छ, म आफ्नै तरिकाले बाँचेको छु, आम नेपाली जनमानसहरू आफ्नै तरिकाले बाँचेको छन्। सबैको राम्रो होस्, भलो होस्, शुभ होस्, देशले सुशासन पाओस्, समृद्धि पाओस्, युवाले रोजगार पाओस् होइन, अन्यायमा कोही नपरुन् होइन, सबैको भलो होस्। सबैको भलो नै जगतको भलो। हस् हजुर, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरले पनि महत्त्वपूर्ण समय दिनुभएको नमस्कार हजुर। हस्।